सुशासनको सन्दर्भमा कतिसम्म दुर्भाग्य भएको छ भने आजै तपाईँले समाचार पत्रहरूमा पढिरहनु भएको छ, 70 करोडको टेप काण्डका मान्छे भनेर अख्तियारदेखि लिएर संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका मन्त्रीजी, अख्तियारमा पुग्ने प्रक्रिया आफ्नो ठाउँमा छ, संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको प्रकरणमा 70 करोड मागेका मन्त्रीजी अब त्यही समितिको सदस्यका रूपमा जाँदै हुनुहुन्छ। अर्का एकजना सांसद जसले सांसद अपहरण गरेको आरोप लाग्यो, सही होला गलत होला प्रक्रिया बमोजिम छानबिन कुनै भएको छैन, आरोपको रूपमा भन्दिनँ म चर्चाको रूपमा आएको छ, उनलाई लगेर राखिएको छ संसदको राज्य व्यवस्था समितिमा। अब यस्तै प्रकार हो भने कमरेड केपी ओलीको सरकार निरन्तर रहिरह्यो भने पार्टीको आदरणीय सभापति ओलीजीको सरकार निरन्तर रहिरह्यो भने संसदको त्यो सार्वजनिक लेखा समितिमा लगेर त्यसैको दोषीलाई राखे जस्तै, राज्य व्यवस्था समितिमा लगेर अपहरणको मुद्दामा राखे जस्तै, अपराध अनुसन्धानको नेतृत्व गर्ने ठाउँमा जेलबाट छुटाएर ल्याएर चार्ल्स सोब्राजलाई राखेको दिन पनि यो देशले सुन्नुपर्ने हुन सक्छ। त्यसैले त्यो बेलामा कर्मचारी प्रशासनले मलाई लाग्छ कि त्यो सुशासनको सन्दर्भमा हामीले गर्ने पाटो, स्थायी सरकारले गर्ने पाटो के हुन सक्दछ। स्थायी सरकार डेमोक्रेट्सहरू बढिरहेको भयो भने नेपालको लोकतन्त्र कहिले खतरामा पर्दैन। जापानमा सबै कुरा जहिले पनि खतरामा पर्ला रे, तर एउटा कुरा कहिले खतरामा पर्दैन, त्यो हो त्यहाँको डेमोक्रेसी। त्यसको प्रधान कारण राजनीतिक नेतृत्वमा रहेको राजनीतिक संस्कार होला, तर अर्को उत्तिकै बलियो कारण भनेको त्यहाँको प्रशासन तन्त्र, त्यहाँको निजामती प्रशासनमा लोकतान्त्रिकरण भएको छ, धेरै लोकतन्त्रवादीहरूको बाहुल्यता त्यहाँनिर भएको छ।